कोही महिला दिदीबहिनीहरूलाई थाइरोइडको समस्या छ र उहाँले औषधि खाइराख्नु भएको छ र उहाँ प्रेग्नेन्ट हुनुभयो भने चाहिँ अर्को प्रश्न चाहिँ के गर्न आउनु भन्छ म प्रेग्नेन्ट छु मैले थाइरोइडको औषधि खाइराखेको छु अहिले बच्चालाई असर गर्छ यो औषधि बन्द गर्नु पर्यो भनेर आउनुहुन्छ यसले चाहिँ यो औषधिले झन् झनै खानुपर्छ यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ तपाईँको थाइरोइडको तपाईँलाई समस्या औषधि खाइराख्नु भएको छ भने झनै औषधि खाएर तपाईँको थाइरोइडले लेभल एकदम सन्तुलनमा राख्नुपर्छ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ थाइरोइडमा खानाका भ्रमहरू के खानुहुन्छ के खानु हुँदैन जस्तै कि बन्दा काउली बोरकाउली साग सब्जी कुनै पनि हरियो सागसब्जी भिन्डी तोरी दुध दही मही स्याउ च्याउहरू यी सबै खानेकुराहरू मजाले खान मिल्छ केही पनि यसो बार्न जरुरी छैन थाइरोइडको समस्यालाई लिएर हुने भ्रमहरू के हो सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने थाइरोइड भनेको के हो यहाँ चाहिँ के बुझाइ छ भन्दाखेरि थाइरोइड भनेको एउटा रोग बनाइदिएको छ थाइरोइड भनेको कुनै रोग नभइकन हाम्रो घाँटीको यो भागमा हुने ठ्याक्कै यो भागमा हुने सानो यत्रै पुतली आकारको एउटा अङ्ग हो जसलाई अङ्ग्रेजीमा थाइरोइड भनिन्छ र नेपालीमा त्यसलाई गलगाड भनिन्छ अब यसमा विशेषता कि विशेष गरेर के हुन्छ भन्दाखेरि थाइरोइड भन्ने ग्रन्थी हो एउटा त्यसले हामीलाई शरीरलाई चाहिने एउटा हर्मोनको उत्पादन गर्छ जसले हाम्रो शरीरको मेटाबोलिजमलाई कन्ट्रोल गर्छ मेटाबोलिजम भनेर अब शरीरमा हुने शरीरको सन्तुलन भनौँ न यता सिधा भाषामा भन्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि जस्तै हामीले एउटा उदाहरणको लागि जस्तै मान्छेको आँखा एउटा अङ्ग हो आँखामा विभिन्न किसिमको समस्याहरू आउँछ जस्तै कतिलाई आँखा कमजोर हुन्छ टाढाको कतिलाई नजिकको कमजोर हुन्छ कतिलाई मोतीबिन्दु हुन्छ कतिलाई जलबिन्दु हुन्छ यसै आँखामा विभिन्न किसिमको समस्या जस्तै थाइरोइड भन्ने ग्रन्थी एउटा अङ्ग हो त्यसरी नै त्यहाँ पनि धेरै किसिमको समस्या हुन्छ विशेष गरेर हुने अहिले हाम्रोमा धेरैमा अहिले पाइने समस्या चाहिँ हाइपोथाइरोइडिजम अर्को हुन्छ हाइपरथाइरोइडिजम हाइपोथाइरोइडिजम भन्नाले के भन्दाखेरि थाइरोइड ग्रन्थिले उत्पादन गर्ने हर्मोनमा कमी हुनु हाइपरथाइरोइडिजम भन्नाले उसले उत्पादन गर्ने हर्मोन अत्याधिक बेसी मात्रामा उत्पादन हुनु अब 100 मान्छेलाई मा 95 हाइपोथाइरोइडिजम यानि कि उत्पादन कम हुन्छ भने 5 हाइपर यानि उत्पादन बेसी हुन्छ आज हामी विशेष गरेर हाइपोथाइरोइडिजम यानि कि हाम्रो थाइरोइड ग्रन्थिले उत्पादन हुने हर्मोन कम हुने समस्या बारेमा कुरा गर्दैछौँ विशेष गरेर यसमा चाहिँ अब के अपवाहहरू छ भन्दाखेरि मेन गरेर यसमा चाहिँ औषधि कसरी खाने कतिखेर खाने खाए सधैँ खानुपर्छ कि पर्दैन सधैँ खानुपर्छ अरे र यो थाइरोइड भयो थाइरोइड भएपछि विशेष गरेर महिला दिदीबहिनीहरूलाई एउटा तनावको विषय भएछ बच्चा हुँदैन भन्ने छ सबभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरि यो कुनै ठुलो रोग पनि होइन यसलाई रोगको रूपमा नलिउँ जस्तै हामी कुनै कहिले कहिले भिटामिन कम भयो भने भिटामिन खान्छौँ त्यो भिटामिन कम हुनु पनि एउटा रोग हो त्यस्तै थाइरोइड ग्रन्थिले उत्पादन गर्ने हर्मोन कमी हुनु पनि एउटा रोग हो तर त्यो चाहिँ एकदम ठुलो समस्याको रूपमा यसलाई ठुलो रोग चाहिँ नबनाऊ होला अब हामीले कुनै जब थाइरोइड हाइपोथाइरोइडिजम हुन्छ जब उत्पादन कम हुन्छ जब त्यो चाहिँ हामीले उत्पादन शरीरमा चाहिने मात्रामा नभएर हाम्रो हामीले बाहिरबाट औषधि रिप्लेस गर्ने मात्रै हो त्यसलाई चाहिँ रिप्लेसमेन्ट थेरापी भन्छौँ अब मेन हामीले बुझ्नुपर्ने कुरा के छ धेरै अफवाह हल्लाहरू चाहिँ बढी सुनिन्छ विशेष गरेर हाम्रो टोल घर छिमेकमा कि एउटा महिला दिदीबहिनीहरूलाई यदि थाइरोइड छ भने अब ला यसको अब बच्चा हुँदैन भनेर सामाजिक रूपमा मानसिक रूपमा एक किसिमको टर्चर दिएको देखिन्छ र एउटा आमाले आफ्नो छोरीलाई ल यसलाई थाइरोइड भयो बच्चा हुँदैन भनेर हस्पिटल चारिएको एउटा डिप्रेसन भएर एउटा तनावमा चारिएको हामी धेरै देख्छौँ म चाहिँ के भन्न चाहन्छु भने यदि कोही महिला दिदीबहिनीहरूलाई थाइरोइडको समस्या छ भने यो नबुझ्ने कि तपाईँहरूबाट बच्चा हुँदैन भन्ने चाहिँ त्यो बिल्कुलै सरासर गलत हो यदि थाइरोइड फङ्सन गडबड हुँदाखेरि त्यसले चाहिँ महिनावारीमा गडबडी गराउन सक्छ महिनावारी गडबडी भएको कारणले बच्चा नबस्न सक्छ अथवा तपाईँको थाइरोइड फङ्सन गडबड हुँदा हुँदै पनि बच्चा बस्न सक्छ तर के हुन्छ भन्दाखेरि बच्चा त्यस्तो अवस्थामा थाइरोइड फङ्सन गडबड हुँदा बसेको बच्चा चाहिँ बिचमा खेर जान सक्छ अथवा गर्भ तुहिन सक्छ यदि गर्भ नतुहेको अवस्थामा पनि यदि गर्भ कन्टिन्यू भयो भने त्यस्तोबाट जन्मिएको त्यो अवस्थामा जन्मिएको बच्चाहरू एउटा मानसिक रूपमा या शारीरिक रूपमा या कुनै कमी कमजोरी भएर जन्मिएको बच्चा हुन्छ त्यो कारणले हामी चाहिँ यो भ्रममा नरहौँ कि थाइरोइड भयो अब यसको बच्चा हुँदैन भनेर त्यो चाहिँ बिल्कुलै गलत हो कृपया यस्तो सल्लाहहरू पनि नदिनु होला र यस्तो नसुनिदिनु होला सामान्य उपचार गरेर ठिक गरेर हामी मजाले जान बच्चा पनि प्लान गर्न मिल्छ अर्को कुरा यदि थाइरोइड भएको महिला दिदीबहिनीहरूमा बच्चा हुँदैन भन्ने कारण चाहिँ यो थाइरोइडको समस्याले भन्दा पनि जुन हामी समाज घर परिवार साथीभाइले दिने जुन एउटा तनाव छ
स्ट्रेस छ कि अब तिमीलाई अब थायरोइड भयो बच्चा हुँदैन भनेर मेन त यो थायरोइडको गडबडीले होइन कि त्यसपछि हामीले जुन त्यो सुन्ने कुराले हाम्रो शरीरले लिने तनाव जुन को तनावको कारणले गर्दा चाहिँ बरु पक्का पनि एउटा प्रेग्नेन्सीमा चाहिँ प्रब्लम आउन सक्छ बच्चा नहुन सक्छ त्यही भएर थायरोइड भन्दा पनि त्यसबाट हामीले सुन्ने अपवाहको कारणले जुन तनाव हुन्छ त्यो कारणले बच्चा नहुन सक्छ त्यही भएर कृपया यदि कोही दिदी बहिनीहरूलाई यदि थायरोइड समस्या छ र तपाईँलाई बच्चा हुँदैन भने कसैले भन्नुहुन्छ नि त्यो गलत हो यता सामान्य उपचारले मजाले हामी त्यसमा प्लान गर्न सकिन्छ थायरोइडमा खानाका भ्रमहरू के खानुहुन्छ के खानु हुँदैन जस्तै कि बन्दा काउली बोरकाउली साग सब्जी कुनै पनि हरियो सागसब्जी भिन्डी तोरी दुध दही मही स्याउ च्याउहरू यी सबै खानेकुराहरू मजाले खान मिल्छ केही पनि यसो बार्न जरुरी छैन थायरोइडको लागि त स्पेसल खानु हुने कुरा त्यस्तो के पनि छैन अब खानु नहुने कुरा हामी अब त्यही रक्सी चुरोट चिल्लो सिल्लो धेरै कुलियो चिज अब त्यो चाहिँ थायरोइडको लागि मात्र होइन कि जो कोहीले पनि नखाएको राम्रो कोही व्यक्ति धेरै मोटा आयो भने यसलाई थायरोइड भयो कि भनेर आशंका गर्ने चलन पनि छैन हो एकदमै सर किन भन्दाखेरि अब मान्छे यहाँ मोटो मान्छेहरू आएर एउटा थायरोइडको चेक गराएर आउनुहुन्छ रिपोर्ट नर्मल लिएर आउनुहुन्छ तपाईँको रिपोर्ट नर्मल छ भन्दा यो रिपोर्ट उहाँले शङ्का गर्नुहुन्छ मलाई थायरोइड छैन भनेर यो होइन कि जब हामीलाई अब थायरोइडमा अब हाइपोथायरोइडिजममा तपाईँको ऱ्यापिडली 5-7 केजी वेट एकैचोटि 1-1.5 महिनामै बढेर जान्छ यो होइन कि तपाईँ 50 केजीको मान्छे 80 केजी एक महिनामा पुग्छ भन्ने चाहिँ होइन र कोही मान्छे थायरोइड गडबडीको कारणले 20-30 केजी बढ्दैन यो चाहिँ एउटा भ्रम मात्रै हो होइन त्यही भएर यदि तपाईँलाई थायरोइडको समस्या हाइपोथायरोइडको समस्या आयो तपाईँको तौल 5-7 केजी बढ्यो तपाईँले उपचार गर्नुभएपछि त्यो तौल सामान्य भएर जान्छ यो होइन कि अब तपाईँको तौल 50 केजीको मान्छे 80 केजी पुग्नुभयो यो थायरोइडले चाहिँ त्यो 20-30 केजी तौल बढ्दैन हेर्नुहोस् यदि तपाईँको तौल त्यस्तो बेसी छ भने अब थायरोइडको उपचार होइन कि हामी आफ्नो जीवनशैली परिवर्तन खानपिन र एक्सर्साइजमै ध्यान दिनु पर्यो जस्तो थायरोइडको औषधि एकपटक खाइसकेपछि सधैँ खाइरहनु पर्छ भन्ने पनि गरिन्छ कसैले फेरि यो होइन पनि भन्छन् के हो खासमा कन्डिसन हुन्छ यसमा चाहिँ कुन बेला छोड्ने कुन बेला नै जस्तै यदि कोही महिला दिदी बहिनीहरू प्रेग्नेन्सी प्लान गर्दै हुनुहुन्छ र थायरोइडको लेभल अलिकता पनि तलमाथि छ भने हामी उहाँलाई औषधि खान सुझाव दिन्छौँ र कन्डिसन हेरेर डेलिभरीपछि हामी त्यसलाई बन्द गर्नै मिल्छ अर्को हुन्छ तपाईँको केही समय खाएर 1-2 वर्ष खाएर बन्द गर्न मिल्छ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जब कुनै पनि थायरोइड जुन हाइपोथायरोइडिजम बिहान उठेर जुन खालीपिना औषधि खाइन्छ त्यो एउटा थायरोइड उत्पादन गर्ने हर्मोनको कमी भएर खाएको हामीले त्यसलाई रिप्लेस गरेको हामीले धारामा पानी नआएको हुनाले हामीले ट्याङ्कर मगाएर हाम्रो ट्याङ्कीमा पानी खनाएको अब हामीले ट्याङ्करमा पानी कहिलेसम्म मगाउने जबसम्म हाम्रो धारामा पानी आउँदैन तबसम्म त्यस्तै जबसम्म हाम्रो थायरोइड ग्रन्थीले उसले आफै हामीलाई चाहिने मात्रामा उसले हर्मोनको उत्पादन गर्दैन तबसम्म खाने अब कस्तो हुनसक्छ अब सधैँ पनि खानुपर्ने हुनसक्छ या तर सधैँ खानुपर्छ भन्ने पनि छैन त्यो कन्डिसन उसले कुनै दिन अब आफै के कारणले अब गडबड भयो त्यो उत्पादन पछि आफै ठिक भएर त्यो छुट्न पनि सक्छ र अब सधैँ खानु पनि हुनसक्छ अब यहाँ चाहिँ कस्तो देख्छु भन्दाखेरि अब मेरो साथीले औषधि 25 खाएछ मैले 50 खाएछु उसले 25 खाएर हुने मैले 50 खाएर नहुने भन्ने यस्तो हुन्छ सबभन्दा पहिला हाम्रो मान्छेको शरीर फरक फरक हो यदि कसैले मेरो साथीले औषधि 25 खान्छ भने मैले 100 खानुपर्ने पर्ने हुनसक्छ अर्को कुरा के हुन्छ अब भनौँ न अब मलाई दिनभरिमा 100 माइक्रोग्राम थायरोक्सिन चाहिन्छ अब मैले 50 खाइराखेको छु 50 शरीरले उसले उत्पादन गरिराखेको छ र हामीलाई पुगिरहेको छ अब उसले 50 मात्र आज उत्पादन गर्छ हुनसक्छ भोलि उसले 50 पनि उत्पादन नगर्ला त्यो अवस्था हामीले बाहिरबाट थप्नुपर्ने हुनसक्छ अब भोलि उसले आफै उत्पादन सुरु गरे हामीले बाहिरबाट घटनालाई बन्द गर्न मिल्ने हुनसक्छ अरू कुरा हामी अब तपाईँको औषधि सधैँ खानुपर्ने नपर्ने भन्ने केही जाँचहरू पनि गर्छौँ त्यसलाई अब थायरोइड एन्टिबडी भन्छ त्यो चेक गरेर हेर्छौँ र थायरोइडको त्यो स्क्यान गरेर हेर्छौँ त्यसलाई भिडियो एक्सरे गरेर हेर्छौँ यदि तपाईँको एन्टिबडी हाई छ र तपाईँको स्क्यान गर्दा त्यहाँ त्यसको आकार प्रकारमा विभिन्न परिवर्तनहरू छन् त्यो अवस्थामा चाहिँ औषधि जीवनभर खानुपर्ने हुनसक्छ यदि त्यो दुईवटा कुरा चाहिँ तपाईँको नर्मल छ भने चाहिँ तपाईँको टिएसी लेभल हेर्दै बेला बेला चेक गरेर बिस्तारै औषधि घटाएर बन्द गर्न पनि मिल्छ यो होइन कि अब हाम्रोमा त हरेक कुरा जुन पनि रोगमा हाम्रो सुनिन्छ औषधि खाए बानी पर्छ सधैँ खानुपर्छ भन्ने त्यो यो थायरोइडको मात्रै कुरा जुन पनि रोगमा हाम्रो त्यस्तो छ त्यस्तो होइन थायरोइडको औषधि कति बेला खानुपर्छ अब तपाईँ सबभन्दा पहिला अघि नै मैले सुरुमा भने थायरोइड भन्ने कुनै रोग होइन यसमा विभिन्न किसिमको समस्या
समस्याहरू हुन्छ। अब जस्तै अहिले हामीले आज कुरा गरे हाइपोथायरोइडिजम, यानि कि थायरोइड ग्रन्थिले उत्पादन हर्मोनको मात्र उत्पादन कमी गरेको, यस यो चाहिँ बिहान उठ्नसाथ खाली पेटमा खानुपर्छ। अर्को यसमा अर्को कुरा के छ भन्दाखेरि, कतिले भन्छ यो खाएपछि दुई घन्टा खानुहुन्न, एक घन्टा खानुहुन्न। म चाहिँ सिम्पली पेसेन्टलाई के भन्छु भन्दाखेरि, तपाईँले तपाईँको औषधि आफ्नो बेड साइडमा राख्नु, बिहान उठ्नसाथ खानुहोस्, त्यो औषधि खाएर बाथरुम जानुहोस्, आफ्नो बाथरुमको काम भ्याउँदा ठिकै अब आधी घन्टा लागिहाल्छ। त्यो कारणले गर्दाखेरि हामीले यो औषधि खाएको कति बजे खाने कति बेर नखाने सोचिराख्नु पर्ने, उठ्नुहोस् खानुहोस् आफ्नो नित्य कर्म गर्नुहोस्, धेरै यसमा लामो सोचिराख्नु पर्दैन। भनेको औषधि खाएको कति समयमा खाने भनेर त्यो घडी हेरिराख्नु पर्यो, घडी राख्नु भयो। तपाईँ उठ्नुहोस् खानुहोस् आफ्नो बाथरुमको, आफ्नो गएर काम भ्याउँदाखेरि आधी घन्टा बित्छ, हामी आधी घन्टापछि खान मिलिहाल्छ। अर्को हाम्रो यहाँ विशेष अर्को भ्रम के छ, यदि कोही महिला दिदी बहिनीहरूलाई थाइरोइडको समस्या छ र उहाँले औषधि खाइराख्नु भएको छ र उहाँ प्रेग्नेन्ट हुनुभयो भने चाहिँ अर्को प्रश्न चाहिँ के गर्न आउनु भन्छ, म प्रेग्नेन्ट छु, मैले थाइरोइडको औषधि खाइराखेको छु, अहिले बच्चालाई असर गर्छ, यो औषधि बन्द गर्नु पऱ्यो भनेर आउनुहुन्छ। यसले चाहिँ यो औषधिले झनै खानुपर्छ। यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको थाइरोइडको तपाईँलाई समस्या, औषधि खाइराख्नु भएको छ भने झनै औषधि खाएर तपाईँको थाइरोइडले लेभल एकदम सन्तुलनमा राख्नुपर्छ। यो त्यो यता यदि तपाईँले राख्नु भएन र थाइरोइड त्यो टाइममा गडबड भयो भने तपाईँको बच्चामा असरहरू गर्नसक्छ। तर त्यो यदि तपाईँ ड्युरिङ प्रेग्नेन्सी यो औषधिले कुनै पनि पेटमा भएको बच्चालाई केही पनि असर गर्दैन। थाइरोइडको समस्या किन यसरी बढिरहेको छ? सबभन्दा पहिला थाइरोइडको समस्याले किन यसरी बढिराखेको छ भन्दाखेरि, हामीलाई पाउने आयोडिनको मात्रामा शरीरमा कमी भइरहेको छ। जब हामीले चाहिने मात्रा आयोडिन हाम्रो शरीरले पाउँछ, तब नै थाइरोइडले सही तरिकाले काम गरेर हामीलाई चाहिने हर्मोनको उत्पादन गर्छ। अब हामीले आयोडिन केमाबाट पाउँछौँ भने, हामीले पिउने पानी, हामीले खाने सागसब्जी फलफुलहरूबाट। अब हेरौँ न, हामीले कुन चाहिँ हामीले पिउने पानी शुद्ध छ अहिले, कुन चाहिँ खाने हामीले फलफुल या सागसब्जी शुद्ध छ। सबै रासायनिक मिसाएको एउटा व्यापार, स्वास्थ्यको हिसाबले पनि व्यापारको हिसाबले चाहिँ हरेक कुरा उत्पादन भइराखेको छ। सायद त्यो हाम्रो कन्ट्रोलमा अब छैन होला, होइन? यो कारणले अर्को कुरा वातावरण हेरौँ, इन्भाइरोमेन्ट पल्युसनको कारण हेरौँ, हामी कति वातावरण अशुद्ध छ। यो त हावापानी हरेक कुरा, खानपिनदेखि लिएर सबै कुरा। अर्को कुरा अब विकासको क्रममा अरू धेरै विनाशहरू पनि भने, जस्तै अब धेरै कुरा अब विकास भइरहेको छ, त्यसमा हाम्रो रेडिएसन होला, होइन? अर्को एउटा मोबाइल फोन पनि धेरै प्रयोग गर्ने कारण, वेभलेन्थ पनि कारण, यो कारणले गर्दाखेरि चाहिँ यो विभिन्न हाम्रो खानपिन जीवनशैली र यो अहिले संसारमा आएको यो परिवर्तनको कारणले गर्दा पनि यसमा यसको असर थाइरोइडलाई धेरै असर गरेको देखिन्छ अहिले चाहिँ। थाइरोइडलाई लापरवाही गऱ्यो भने के हुन्छ? अब यसमा लापरवाही, कुनै पनि रोगमा लापरवाही गरे त्यसको कम्प्लिकेसनहरू धेरै आउँछ। अब जस्तै हाइपोथाइरोइडिजम जुन उत्पादन कमी हुन्छ, यसमा लापरवाही गऱ्यो भने हामीमा अल्छिपना हुने, शरीरकोमा शरीर फुलेर सुन्निएर आउने, महिलाहरूमा महिनावारी गडबडी भएर गर्भ रहनलाई समस्या हुनु, कपाल झर्नु, छालाहरू सुकाउन जानु, मान्छे बिस्तारै उसको एन्जाइटी मुड खराब भएर अलि मेन्टल स्ट्याटस बिग्रिएर डिप्रेसनमा जानु, ब्लड प्रेसर घट्नु हाइपोथाइरोइडिजममा हुन्छ। यदि हाइपर उत्पादन बढी छ भने त्यस्तोमा चाहिँ मान्छेको चाहिँ त्यो अवस्थामा चाहिँ अत्याधिक शरीरको तौल घटेर जान सक्छ र मुटुको चाल एकदमै आवश्यकताभन्दा बढी मुटु चल्ने, प्रेसर बढ्ने, आँखा एकदम ठुलो भएर बाहिर निस्किने यो समस्या हुन्छ। र त्यसलाई कन्ट्रोल गरेन, हाइपरलाई कन्ट्रोल गरेन, मान्छेको त्यसपछि भनौँ न प्रेसर बढेर जे पनि हुन्छ, ज्यान जान सक्ने अवस्था पनि हुन्छ।